Clear? Yes, sir. So let us see. So we want to explain. I know मैले अघि पनि भनिरहेको छु. Linear expansion. हैन अब यसलाई डिस्कसन गरौँ म्याथमेटिकली हाउ वी अन्डरस्ट्यान्ड लिनियर एक्सपान्सन हैन यसलाई म्याथमेटिकली कसरी बुझ्ने लिनियर एक्सपान्सनलाई वी वान्ट टु डिराइभ अ फर्मुला हैन हामीले एउटा फर्मुला डिराइभ गर्नु छ र त्यो फर्मुला चाहिँ कस्तो छ भने हाम्रो त्यसको एप्लिकेसन चाहिँ वाइड छ न्यूमेरिकलमा र कन्सेप्चुअल क्वेशनमा चाहिँ त्यो एकदमै वाइडली एप्लिकेबल छ सो सपोज वी हेभ अ रड हामीसँग माने एउटा रड छ लिनियर एउटा रड छ है वी हेभ अ रड ठीक छ र माने यो रड को लेन्थ चाहिँ फर एक्जाम्पल द लेन्थ इज L1 इनिशियली है इनिशियली यसको लेन्थ कति छ र त L1 छ हैन फर टेम्परेचर कति छ भने T1 टेम्परेचरमा हैन T1 टेम्परेचरमा द लेन्थ इज कति हुन्छ भने L1 नाउ वन्स वी स्टार्ट हिटिङ द रड जब हामी यो रडलाई हिट गर्न थाल्छौं हैन यो रड के हुन्छ एक्सपान्ड हुँदै जान्छ नि हैन र मान फाइनली कति छ भने T2 टेम्परेचरमा हैन T2 भनेको हायर टेम्परेचर हो T1 भन्दा हैन T2 इज ग्रेटर देन कति छ भने T1 है यो चाहिँ याद गर्ने T1 भन्दा ठुलो छ हैन यसको लेन्थ कति भएर त L2 भयो भन्न खोजेको मतलब कति भएर त हैन देयर इज एक्सपान्सन यो रड के भएर त एक्सपान्ड भयो नि हैन कतिले एक्सपान्सन भएर त यति अमाउन्टले के भएर त एक्सपान्सन भयो नि सो दिस इज द एक्सपान्सन इन लेन्थ या यसलाई हामी भन्न सक्छौं हैन देयर इज चेन्ज इन लेन्थ हैन यो जुन छ यो कन्डिसनमा के भएर त T1 बाट T2 मा जाँदाखेरि लेन्थमा के आयो चेन्ज आयो हो त चेन्ज इन लेन्थ कति भयो त यो कन्डिसनमा जस्तै म यहाँ लेखिदिन्छु L1 भनेको हाम्रो के हो भने दिस इज ओरिजिनल लेन्थ यो हाम्रो के हो त ओरिजिनल लेन्थ हो ठीक छ ओरिजिनल लेन्थ हैन अनि T1 भनेको हाम्रो के हो त दिस इज इनिशियल टेम्परेचर यो हाम्रो के हो भने इनिशियल टेम्परेचर हो दिस इज इनिशियल टेम्परेचर हैन L2 हाम्रो के हो र त या यसलाई इनिशियल या ओरिजिनल या इनिशियल लेन्थ भन्छ है दिस इज कॉल्ड इनिशियल लेन्थ अल्सो हैन र L2 हाम्रो के हो र त दिस इज फाइनल लेन्थ यो हाम्रो के हो र त फाइनल लेन्थ भयो हैन ठीक छ र T2 हाम्रो के हो र त दिस इज द फाइनल टेम्परेचर यो हाम्रो के हो भने फाइनल टेम्परेचर हो नाउ वी वान्ट इन्क्रिज इन लेन्थ अर चेन्ज इन लेन्थ कतिले बढ्यो त हैन हामीले त्यो निकाल्नु छ र त्यसको लागि के गर्नु पर्यो भने हामीले यसको अलिकति म्याथमेटिकली क्याल्कुलेसन गर्नको लागि चाहिँ हैन के देखिन्छ भने एक्सपेरिमेन्टली वी फाइन्ड हैन हामीले त एक्सपेरिमेन्टली गर्ने कुरा हो यो त हैन एक्सपेरिमेन्टली वी फाइन्ड हैन दिस इज व्हाट वी नोटिस हैन एक्सपेरिमेन्टली हैन वी फाइन्ड हामीले के देख्छौं भने वी फाइन्ड इन्क्रिज हैन इन लेन्थ इन्क्रिज इन लेन्थ अब इन्क्रिज इन लेन्थ भनेपछि कति हुन्छ त हैन इन्क्रिज इन लेन्थ भने कति भएर त कैन यु टेल मी कतिले इन्क्रिज हुन्छ कतिले चेन्ज हुन्छ 1 इन्क्रिज इन लेन्थ भने कति हो इन्क्रिज इन लेन्थ भने कति हो L2 minus L1 L2 minus L1 हैन L2 minus L1 र यसलाई हामी के लेख्न सक्छौं हेर त इन्क्रिज इन लेन्थलाई हैन इन्क्रिज इन लेन्थलाई हामी यसरी पनि लेख्न सक्छौं नि हैन वी क्यान राइट इन दिस वे अल्सो है जस्तै L2 minus L1 लाई वी क्यान सिम्पली राइट इट बाइ डेल्टा L स्मल इन्क्रिज इन लेन्थ हैन ठीक छ नि वी क्यान राइट इट स्मल इन्क्रिज इन लेन्थ सो एक्सपेरिमेन्टली हामी के फाइन्ड गर्छौं भने हैन दिस इज द वे अफ राइटिङ यो एउटा लेख्ने तरिका हो क्लियर छ नि दिस इज द वे अफ राइटिङ इन्क्रिज इन लेन्थ भनेको हामी डेल्टा L ले रिप्रेजेन्ट गर्न सक्छौं सो वी क्यान सिम्पली रिप्लेस हैन L2 minus L1 बाइ कति हुन्छ भने डेल्टा L स्मल इन्क्रिज अर चेन्ज इन लेन्थ सो यहाँ हामी के गर्छौं भने एक्सपेरिमेन्टली वी फाइन्ड हैन इन्क्रिज इन लेन्थ 1 नम्बरमा इज डाइरेक्टली यो चाहिँ हामी एक्सपेरिमेन्टली देख्छौं है इज डाइरेक्टली हैन proportional is directly proportional to the original length ठीक छ to the original length यो भन्नुको मतलब के हेर त
डेल्टा एल इज प्रोपोर्शनल टु कति आउँछ L1 हैन यो कुरा देखिन्छ र अरु कुरा के देखिन्छ भने इन्क्रिज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टु राइज इन टेम्परेचर पोइन्ट 2 मा चाहिँ हैन इज डाइरेक्टली proportional to the rise या increase in temperature भन्दा पनि भयो to the rise in temperature किन टेम्परेचर त बढ्दै छ यहाँनेरि हैन to the rise in temperature हैन भनेको डेल्टा एल इज डाइरेक्टली प्रोपोर्शनल टु राइज इन टेम्परेचर अब यो राइज इन टेम्परेचर भनेको पनि यसलाई यसरी लेख्न मिल्छ क्या म यसलाई अलिकति गरिदिन्छु यहाँनेरि हैन जस्तै T2 minus T1 चेन्ज इन टेम्परेचर भन्दा पनि भयो है सो वी क्यान डिनोट इट बाइ सिम्बल कति हुन्छ भने डेल्टा टी त्यसलाई हामी डेल्टा टी ले पनि लेख्न सक्छौं क्या वी क्यान रिप्रेजेन्ट बाइ राइज अर इन्क्रिज इन टेम्परेचर भनेको चाहिँ हामी सिम्पली त्यसलाई के लेख्न सक्छौं र त डेल्टा टी ले के गर्न सक्छौं रिप्लेस गर्न सक्छौं ठीक छ सो these are the 2 points यो दुईटा पोइन्ट्स चाहिँ हामीले के गर्नुपर्छ भने ध्यान दिनुपर्छ क्लियर छ सो वी नीड टु कम्बाइन 1 and 2 1 र 2 लाई हामीले के गर्नु पर्यो कम्बाइन गर्नु पर्यो लेट मी सेभ दिस यसलाई म सेभ गर्दिन्छु ठीक छ अब यसमा हेर्ने नेक्स्ट मा सो वी कम्बाइन मैले के भनेको थिए अघि हैन यहाँ रफमा गर्दिन्छु म इन्क्रिज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टु के भनेको थिए ओरिजिनल लेन्थ हो इन्क्रिज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टु के भनेको थिए राइज इन टेम्परेचर और इन्क्रिज इन टेम्परेचर है यो चाहिँ रफमा भयो हैन यहाँ सजिलोको लागि मैले लेखिदिएको सो यो भनेको हाम्रो कति थियो इक्वेसन 1 थियो हैन 1 पोइन्ट थियो भनौं न यो भनेको हाम्रो कति थियो दिस इज हैन त्यो हाम्रो 2 मा थियो सो व्हाट वी डु हेर त वी कम्बाइन हैन कम्बाइन द एबोव हामी एबोव लाई कम्बाइन गर्यो भने सिक्वेन्समा आउँदाखेरि हैन कम्बाइनिङ द एबोव लेख्दा भयो combining the above हैन factors we get कति आउँछ र त increase in length is directly proportional to हैन is directly proportional to कति आउँछ र त हामीले के भनेको छ is directly proportional to original length that is original length भनेको कति हो L1 र अरु के छ र त is directly proportional to के भनेको छ हामीले rise in temperature भनेको छ क्लियर छ So we have this. So we can write delta L. Now we need to remove this proportionality. Hey, your proportionality हटाउनु पर्छ. So we have to introduce a constant of proportionality, and the constant of proportionality is alpha. अहिले म यो alpha को बारेमा भन्छु. L1 delta T. This is equation number. यसलाई म भनिदिन्छु. This is equation number A. माने यसलाई equation number A भन. या यसलाई italics को 1 भनिदिन्छु है. Equation number 1. Italics को 1 है. Equation number 1. अब यहाँ के गर्ने र त वेयर अल्फा भने के हो र त दिस इज कांस्टेंट दिस इज कांस्टेंट अफ प्रोपोर्शनालिटी यो हाम्रो के हो कांस्टेंट अफ प्रोपोर्शनालिटी हो है दिस इज कांस्टेंट अफ प्रोपोर्शनालिटी अब यो कांस्टेंट अफ प्रोपोर्शनालिटी हो भने यो कांस्टेंट अफ प्रोपोर्शनालिटी लाई हामी के भन्छौं है इट इज कॉल्ड कोएफिशिएंट अफ लिनियर एक्सपान्सन कांस्टेंट अफ प्रोपोर्शनालिटी जसलाई हामी के भन्छौं भने कोएफिशिएंट हैन यसलाई हामी भन्छौं कोएफिशिएंट अफ लिनियर एक्सपान्सन कोएफिशिएंट अफ लिनियर एक्सपान्सन दिस इज कॉल्ड कोएफिशिएंट अफ लिनियर एक्सपान्सन क्लियर छ अब यो अल्फा को भ्यालु मतलब अल्फा को युनिट चाहियो मलाई वी नीड टु फाइन्ड द युनिट अफ अल्फा है युनिट अफ अल्फा मलाई अल्फा को युनिट चाहियो यहाँबाट है सो अल्फा भनेको छ र त डेल्टा एल बाइ L1 अनि डेल्टा टी हो नि हैन अब डेल्टा एल के मा मेजर हुन्छ फर एक्जाम्पल म यहाँ लेखिदिन्छु सेन्टिमिटरमा किनभने यो एकदमै स्मल हो हैन चेन्ज इन लेन्थ चाहिँ हैन अनि माने यो पनि सेन्टिमिटरमा छ अरे हैन अनि यो चाहिँ माने डिग्री सेल्सियसमा छ त भनेपछि यसको युनिट कति हुन्छ र त हैन सेन्टिमिटर कटेर जान्छ है त कति आयो पर डिग्री सेल्सियस और के हुन्छ र त केल्भिनमा छ भने है यदि यहाँ केल्भिनमा छ भने के हुन्छ त टेम्परेचर चाहिँ माने केल्भिनमा छ भने कति आउँछ र त सेन्टिमिटर कटेर गयो त कति आयो त पर केल्भिन
और कति आउँछ र त पर डिग्री सेल्सियस त्यसैले म यसलाई लेखिदिन्छु यहाँनेरि अहिले सर्टमा चाहिँ लेट मी युज द सिजिएस सिस्टम हैन पर डिग्री सेल्सियस छ भने सेन्टिमिटर सेन्टिमिटर कटेर जान्छ त्यसैले द युनिट अफ अल्फा हैन द युनिट अफ अल्फा इज कति हुन्छ र त दिस इज पर डिग्री सेल्सियस और कति आउँछ भने पर केल्भिन यसलाई यसरी लेख्दा पनि भयो डिग्री सेल्सियस पावर -1 और के गर्ने भने केल्भिन पावर कति हुन्छ भने -1 है अल्फालाई हामी के भन्छौँ भने कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हैन र अर्को कुरा पनि के ध्यान दिने भने द सब्स्टेन्स विच एक्सपान्ड जुन सब्स्टेन्स चाहिँ हिटिङ गर्दाखेरि एक्सपान्ड हुन्छ जुन सब्स्टेन्स फेरि म रिपिट गर्छु है जुन सब्स्टेन्स हिटिङ गर्दाखेरि एक्सपान्ड हुन्छ त्यो सब्स्टेन्सको लागि चाहिँ अल्फा इज पोजिटिभ है मैले बोलेको कुरा पनि ध्यान दिने लेखेको भन्दा पनि है जुन सब्स्टेन्स चाहिँ एक्सपान्ड हुन्छ जुन सब्स्टेन्स एक्सपान्ड हुन्छ हैन त्यो सब्स्टेन्सको लागि अल्फा के हुन्छ भने पोजिटिभ हुन्छ र जुन सब्स्टेन्स चाहिँ कन्ट्र्याक्ट हुन्छ हिटिङ गर्दाखेरि त्यो सब्स्टेन्सको लागि चाहिँ अल्फा के हुन्छ भने नेगेटिभ हुन्छ है यो चाहिँ मैले तिमीहरूलाई अहिले कस्तो छ भने कन्सेप्चुअल क्वेशन्सको लागि चाहिँ एक्सप्लेन गरिदिएको है र अब कुनै कुनै बुक्समा चाहिँ अलिकति हायर फन्डाको बुक्सहरुमा चाहिँ तिमी के भेटाउँछौ भने डिग्री सेल्सियस नलेखेर यु फाइन्ड सेल्सियस डिग्री अल्सो है तिमीले सेल्सियस डिग्री पनि फाइन्ड गर्छौ सेल्सियस डिग्री है अब यो सेल्सियस डिग्री र डिग्री सेल्सियसमा के फरक छ मैले सायद अस्ति फर्स्ट क्लासमा पनि भनेको थिएँ लेट मी सेभ दिस हैन यसलाई सेभ गरिदिन्छु म फेरि भन्छु जस्तै माना यस्तो छ अरे अघि मैले निकाले अल्फा भनेको चाहिँ डेल्टा एल बाई L1 into delta t and your delta L भनेको थियो this is L2 minus L1 change in length हैन final length minus initial length हैन अनि delta t भनेको पनि कति हो भने this is final temperature minus initial temperature so we are talking about change in temperature यहाँनेरि के भइरहेको छ भने हैन चेन्ज को कुरा आइरहेको छ क्या चेन्ज इन टेम्परेचर को कुरा आइरहेको छ we are talking about change in temperature हामीले टेम्परेचर चेन्ज को कुरा गर्दै छौं वी आर टकिङ अबाउट इन्टरभल अफ टेम्परेचर हामीले फिक्स टेम्परेचर को कुरा गरेका छैन त्यो सेन्समा यो डिफरेन्स जहिले पनि कति हुन्छ सेल्सियस डिग्रीमा हुन्छ है व्हेन यु टक अबाउट फिक्स टेम्परेचर फर एक्जाम्पल इफ यु आर टेलिङ 10 डिग्री सेल्सियस 10 यु आर टेलिङ द टेम्परेचर इज 10 डिग्री सेल्सियस मीन्स वी हैव नो आइडिया हाउ यु आर गेटिङ 10 डिग्री सेल्सियस मतलब मान न 20 बाट घटेर 10 भएको हो कि 0 बाट बढेर 10 भएको we have no idea simply we are telling the temperature is 10 degree भन्नु खोजेको मतलब के हो एब्सोल्युट मतलब यसमा हामीलाई के थाहा छैन इन्टरभलको कुरा गरेका छैन यो सेन्समा हामी के गर्छौं भने डिग्री सेल्सियस युज गर्छौं र यहाँ त हामीसँग के छ भने इनिशियल टेम्परेचर छ एन्ड देन फाइनली वी गो अन के हुन्छ वी हिट द सब्स्टेन्स एन्ड फाइनली वी गेट सर्टेन हाई टेम्परेचर सो वी हेभ इनिशियल एन्ड वी हेभ फाइनल टेम्परेचर सो त्यहाँनेरि के छ भने T2 minus T1 represents the change in temperature त्यो सेन्समा हैन कुनै कुनै बुकमा यु फाइन्ड हैन पर सेल्सियस डिग्री अल्सो तिमीले यो पर सेल्सियस डिग्री पनि भेटाउँछौ है डु नट गेट कन्फ्युज है मैले भनिरहेको छु हामीले चाहिँ नर्मली जुन टेक्स्टहरु चलाउँछौ तिमीहरुले चलाउने टेक्स्टहरु जुन हाम्रो नेपालबाट प्रिन्ट भएको टेक्स्टहरु छ हैन अनि त्यो टेक्स्टहरुमा चाहिँ या भनौं हामीले गर्ने जुन न्यूमेरिकल टेक्स्टहरु छ त्यो टेक्स्टमा चाहिँ यसको युनिट भनेको चाहिँ पर डिग्री सेल्सियस नै भेटाउँछौ यु फाइन्ड दिस है तिमीले अल्फा को युनिट चाहिँ के भेटाउँछौ भने पर डिग्री सेल्सियस भेटाउँछौ तर जब तिमी एडभान्स टेक्स्टहरु हेर्छौ यु फाइन्ड पर सेल्सियस डिग्री है अब यो डिग्री सेल्सियस र यसमा डिग्री सेल्सियस र सेल्सियस डिग्रीमा फरक छ है तर हामी के गर्छौं भने इफ यु नेग्लेक्ट द डिफरेन्स तिमीले यो इन्टरभललाई नेग्लेक्ट गर्यौ भने चाहिँ सेल्सियस डिग्रीलाई हामी के गर्छौं भने डिग्री सेल्सियसले के गर्छौं रिप्लेस गर्छौं त्यसैले यसमा कन्फ्युज गर्ने काम छैन हैन यु क्यान एक्सप्रेस आइदर इन डिग्री सेल्सियस और यु क्यान एक्सप्रेस इन के हुन्छ भने सेल्सियस डिग्री हैन यो दुईटै एक्सप्रेस गर्दा हुन्छ अब मैले प्रिफर गर्ने चाहिँ कस्तो हो भने सेल्सियस डिग्री नै हो मैले प्रिफर गर्ने चाहिँ हैन तर कस्तो छ भने हाम्रो टेक्स्टमा तिमीहरुले युज गर्ने टेक्स्टमा एक किसिमले मेन्सन छ त्यो कारणले गर्दाखेरि स्टुडेन्ट्सहरुले चाहिँ यदि डिग्री सेल्सियस लेख्यो भने पनि हैन इट्स ओके हैन या सेल्सियस डिग्री लेख्यो भने पनि इट्स ओके तर आई प्रिफर दिस यो म प्रिफर गर्ने चाहिँ सेल्सियस डिग्री नै हो त्यसैले मैले यो कुरा पनि तिमीलाई अहिले यहाँ क्लियरली भनिएको छ है सो डु नट गेट कन्फ्युज है
अब यसमा यहाँ आएर है हामीले के भन्दै थियौं भने अल्फा मेरो जुन रिलेसन छ रिलेसन 1 हैन इफ यु सी रिलेसन 1 है तिमीले रिलेसन 1 हेर्यौ भने यु हैव दिस हैन रिलेसन 1 हेर्यौ भने डेल्टा L इक्वल्स टु अल्फा L1 डेल्टा T हैन हामीसँग यो छ हैन रिलेसन 1 म यहाँ लेख्दिन्छु डेल्टा L भनेको थियो दिस इज अल्फा L1 डेल्टा T हैन यो हाम्रो रिलेसन 1 हो है अब के गर्ने र त फ्रम 1 हैन डेल्टा L भनेको थियो L2 minus L1 this is alpha L1 delta T you can replace delta T तिमीले delta T लाई पनि यसरी लेख्न सक्छौ T2 minus T1 है यसरी पनि लेख्न मिल्छ या यसरी लेख न हैन L2 minus L1 equals to alpha L1 T2 minus T1 पनि लेख्दा हुन्छ है ठीक छ तर म यसलाई अलि इरेज गर्दिन्छु हैन अलिक सिम्पल बनाऊ यो रिलेसनलाई हियर सो L2 equals to हैन सिम्पल यो त क्याल्कुलेसन भयो L1 त्यसलाई शिफ्ट गर्ने नेक्स्ट साइडमा राइट ह्यान्ड साइडमा प्लस अल्फा L1 डेल्टा T सो L2 equals to L1 so we can take L1 कमन हैन L1 लाई हामी कमन लिन्छौं 1 प्लस अल्फा डेल्टा T है सो दिस इज द रिलेसन यो हाम्रो रिलेसन हो है किनभने यो भनेको हाम्रो के हो भने फाइनल लेन्थ भयो this is initial length हैन so this is the mathematical relation यो हाम्रो mathematical relation हो हैन and this relation can be used for numerical problems हैन numerical problems को लागि युज गर्न सकिन्छ हाम्रो के छ भने conceptual questions को लागि युज गर्न सकिन्छ मतलब एक्सपान्सनमा हामी यो रिलेसन चाहिँ धेरै युज गर्छौं र के ध्यान दिनु पर्यो यो रिलेसनमा ध्यान दिनुपर्ने कुरा के छ भने अल्फा अल्फालाई हामी के भन्छौं भने इट इज कॉल्ड के भनिन्छ व्हाट इज अल्फा coefficient of linear expansion है र L2 भनेको हाम्रो के हो फाइनल लेन्थ हैन L1 भनेको हाम्रो के हो भने इनिशियल लेन्थ हैन अब कुनै कुनै बुकमा यस्तो पनि फाइन्ड गर्छौ है जस्तै L equals to L0 1 plus alpha delta T हैन यो भनेको चाहिँ L0 भनेको चाहिँ इनिशियल लेन्थ हो है एन्ड दिस इज द फाइनल लेन्थ अब यो चाहिँ कस्तो छ भने सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ फरक हुन सक्छ बट द कन्सेप्ट इज सेम हैन यहाँनेरि फाइनल आइरहेको छ है दिस इज द फाइनल यो भनेको मेरो फाइनल नै हो हैन अनि यो भनेको मेरो के हो भने दिस इज इनिशियल यो मेरो इनिशियल हो हैन एन्ड दिस इज यो भनेको हाम्रो के हो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन है अनि यो भनेको हाम्रो के हो भने चेन्ज अर इन्क्रिज अर राइज इन के हो हाम्रो टेम्परेचर हो क्लियर छ यहाँसम्म क्लियर र यो चाहिँ तिमीलाई कस्तो छ भने यो डेरिवेसन पनि तिमीले गर्नुपर्छ हैन यु नीड टु प्र्याक्टिस दिस अल्सो हैन यसलाई प्र्याक्टिस पनि गर्नुपर्छ यो डेरिवेसनलाई चाहिँ किन भन्दाखेरि यहाँबाट लङ क्वेशन्स न्यूमेरिकल र सर्ट क्वेशन्स चाहिँ कस्तो छ भने हामीलाई चाहिँ क्वेशन इफ यु सी द क्वेशन बैंक क्वेशन मोडल्सहरु हेर्यो भने चाहिँ तिमी फाइन्ड गर्छौ हैन र नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौ भने एरिया एक्सपान्सन हामी हेर्छौं के हैन एरिया एक्सपान्सनको लागि चाहिँ हामी यसरी नै के गर्छौं भने रिलेसन्स म्याथमेटिकल रिलेसन के गर्छौं डिराइभ गर्छौं हैन र के ध्यान दिने भने मैले अघि पनि भनेको छु वी हैव थ्री टाइप अफ एक्सपान्सन एउटा छ लिनियर लिनियरमा वी युज अल्फा अर्को छ हाम्रो एरिया एक्सपान्सन म सर्टमा लेख्दै है एरिया एक्सपान्सन यसमा वी युज द सिम्बल बीटा र अर्को छ हाम्रो भोल्युम जसलाई हामीले के भनेको थियौ भने क्युबिकल पनि भनेको थिएँ मैले अघि हैन क्युबिकल र यसलाई मैले के भनेको थिएँ एरियालाई सुपरफिशियल हैन सुपरफिशियल र भोल्युम एक्सपान्सनमा हामी के गर्छौं भने हैन वी युज गामा अल्फा हैन बीटा र दिस इज व्हाट गामा है यो चाहिँ गामा भयो हैन र हामी फाइनली के गर्छौं भने वी अल्सो फाइन्ड रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा यो चाहिँ हाम्रो नेक्स्ट क्लासमा हुन्छ
हामी अल्फा बीटा र गामा बीचमा पनि रिलेसन फाइन्ड गर्छौं हैन म्याथमेटिकल रिलेसन फाइन्ड गर्छौं हैन इन्ट्रेस्टिङ छ क्लियर छ So if you have any questions हैन केही क्वेशन्स छ भने तिमीले मलाई सोध्न सक्छौ any queries केही छ भने